कहिले कहिले मान्छे शब्दहीन हुन्छ भन्थे, त्यस्तै भएको छु। गौरीमा नरो रो सुरुदेखि रोइराख्नु भएको छ, म उताबाट हेरिरहेको थिएँ। दिपा बहिनी, अरू त मसँग भन्ने केही पनि छैन। गीतको अर्थमा ज्यान हाल्ने काम यस्तो पागलले मात्रै गर्छ, अरू कसैको बसको कुरा होइन। उहाँले त तपाईँलाई पागल भन्नुभयो, अब तपाईँ उहाँलाई के भन्नुहुन्छ? होइन, उहाँ चाहिँ महापागल हो। बोलाइरहने जुलाइरहने त्यो आँखाको निर्तालैमा जहिले जुन दिनदेखि उहाँको र मेरो परिचय भएको छ, उहाँले तपाईँ नै भनेर उहाँले मलाई तिमी नै भन्नुहुन्छ। म चाहिँ तिमी सुरुवातदेखि नै, अनि म अगाडि बसेको थिएँ। सरोज खनाल अझ पनि चान्स छ आउने भए आइज यहाँ बस मेरो छेउमा भन्नुभएको थियो उहाँले, अहिले पनि मेरो कानमा गुन्जिन्छ। मेरो मन नानी जस्तो मेरो मन चिर पार्यो उसको रूपको खरौटीले। कहिले कहिले मान्छे शब्दहीन हुन्छ भन्थे, त्यस्तै भएको छु। गौरीमा नरो रो सुरुदेखि रोइराख्नु भएको छ, म उताबाट हेरिरहेको थिएँ। दिपा बहिनी, अरू त मसँग भन्ने केही पनि छैन। धन्यवाद, थ्याङ्क यू। यहाँ पत्रकारका पत्रकारहरू यदि कसैलाई क्वेसन सोध्नु छ भने अवस्थामा अनुरोध गर्न चाहन्छु। संसारमा केही मान्छेहरू मात्र यस्तो जन्मिन्छ जो मान्छेलाई नशा हुन्छ नि, होइन, हरेक कुराको नशा हुन्छ। कसैलाई सिगरेटको हुन्छ, कसैलाई अब ड्रग्सको हुन्छ, कसैलाई ड्रक्सीको हुन्छ। ऊ मात्रै एउटा मान्छे हो जसलाई अभिनयको नशा छ कि, एडिक्सन हुन्छ नि, र त्यो त्यस्तै मान्छेले मात्रै गर्न सक्छ या फेरि यस्तो किसिमको अभिनय त्यस्तो मान्छेले मात्रै गर्न, जसमा त्यो किसिमको नसा होस्, उसमा त्यो नसा छ, बिना नसा त्यो गर्नै सकिँदैन, असम्भव कुरा हो। त्यो नभइकन, नसा नभइकन यति डेप्थमा गएर, यति गहिराईमा गएर, त्यो अर्थमा, त्यो गीतको अर्थमा ज्यान हाल्ने काम यस्तो पागलले मात्रै गर्छ, अरू कसैको बसको कुरा होइन। काम गर्छु, अभिनय गर्छु भन्ने कलाकारहरू के चिजले तपाईँ एकदम धेरै रुनु भयो क्या आज बारम्बार त्यहाँ रोकरै गर्नु माथि बसेर, होइन, कुन दृश्यले चाहिँ तपाईँ रुनु भएको? होइन, पुरा होल प्याकेज छ, यो दृश्य मात्रै छैन। एउटा कुरा चाहिँ उसले खास गरी मेन्सन गरेको छ, एउटा जुन चाहिँ वास्तवमा अहिलेको समयमा अति आवश्यक पनि थियो जस्तो लाग्छ। अहिले केही काम गरिरहेको अवस्थामा हामी देख्छौँ कि अब कलाकारहरू पुरानो भएपछि तपाईँले अभिनय गर्न नसक्या हो कि भनेर डोमिनेट गर्ने, होइन, के हो यस्तो सिनियर भएर यस्तो गर्ने भन्ने चाहिँ कहीँ कहीँ सुनिन पनि आउँछ, देखिन पनि आउँछ। त्यो कुराले अगाडिको मान्छेलाई यत्रो वर्षदेखि काम गरिरहेको, वर्षौँ वर्षदेखि त्यो कुरालाई निरन्तरता दिइरहेको मान्छेहरूलाई कस्तो लाग्न सक्छ भनेर एक फेर पनि सोच्दैन अगाडिको मान्छेले। सो त्यो कुरालाई उहाँले जुन तरिकाले मेन्सन गर्नुभएको छ नि, त्यो चाहिँ वास्तवमा एकदमै तारिफ गर्न योग्य छ। म सरसर कहाँ जान चाहन्छु भने, त्यो ओपनिङमा जुन थियो नि तपाईँको ब्याकग्राउन्ड भोइस, त्यो एकचोटि भनिदिनु होला, मदन कृष्ण सरलाई साँची राखेर, गौरी म्यामलाई साँची राखेर, कतिको याद छ त्यही स्टाइलमा जानु ल, त्यही स्टाइलमा त्यो डायलग थियो, पुरै त याद छैन, ट्राई गरिदिनुहोस् न, जति आउँछ त्यति मात्र है। पागल भनिसक्नु भयो भने तपाईँ त जान सकिहाल्नुहुन्छ नि, अभिनयको पागल होइन, त्यो अब त्यहाँ त्यो अर्कै सिचुएसन हुन्छ, क्यामरा अब सुटिङको मेकअप गेटअप सबैले काम गर्छ, होइन, जति नै पर्ख तिमी विगत फर्किँदैन,
यस्तो बेलामा आउँदैन कि म लास्ट लाइन भन्छु विगत जस्तो वर्तमान भविष्य कहिले बुढो हुँदैन त्यसैले त भन्छन् सो मस्ट गो अन मदन सरको प्रतिक्रिया लिन चाहन्छु होइन उहाँ त धेरै रुनुभयो तपाईँ कति रुनुभयो मलाई हाँसी कलाकार भनेको म चित्त बुझेन म हाँसी कलाकारै होइन यो आज रुन्चु कलाकार भएर वास्तविकतामा पनि फिल्ममा पनि गीत स्वरमा पनि त्यसो भइरहेछ जे होस् यो गीतलाई जीवन्त बनाइदिनु गीतलाई अमर बनाइदिनु उहाँले गीत गाएको होइन गीत सिम्पल किसिमको गाएको थिएँ मैले तर त्यो उहाँले यसरी भिजुलाइज गरिदिनु भयो यसरी अभिनय गरिदिनु भयो यसो कन्सेप्ट ल्याइदिनु भयो जसले त्यो गीतलाई अमर बनाइदिनु लाग्छ मलाई पहिलो अन्तरा यहाँले गाइदिन सक्नुहुन्छ अहिले एकछिन मिल्छ भने माक्स चाहिँ खोलेर किनभने अब अलमोस्ट भ्याक्सिनेसन भइसक्यो मुखडा मात्र ओके जीवनको पाना पुरानो अब भएर गएछ जीवनको पाना पुरानो अब भएर गएछ अतीतका याद अनि मनमा खाली अनि धुमिलो भएछ धुमिलो भएछ जीवनको पाना पुरानो अब भएर गएछ थ्याङ्क यू भेरी मच हजुरलाई उहाँ चाहिँ अभिनय किरा पागल एडिक्ट भने जस्तै मन्दै फेरि प्याकेज हो कि लेख्नमा कमी हो कि होइन कुनै पनि कुरामा चाहे एक्टिङ होस् लेखनीमा होस् गाउनेमा होस् अब हाँस्य त हाँस्यविधा त उहाँहरूको साम्राज्य नै गरेर बस्नुभएको कुरा भयो होइन विभिन्न जति पनि छन् ती सबै कलाहरूमा एकदम निपुण नाट्यश्वरको चाहिँ अर्को रूप जस्तो लाग्छ मलाई युनिभर्सिटी पागलहरूलाई तल लाउने युनिभर्सिटी त्यसरी होइन यहाँलाई अलिकति गाह्रो पनि होला हामी थ्याङ्क यू दिन चाहन्छु र तपाईँहरू दुईजनासँग अलिकति कन्टिन्यू गर्न चाहन्छौँ र अब हामी जान चाहन्छौँ तपाईँहरूको पहिलेको लाइफ अर्ली लाइफमा के कस्तो थियो एकअर्का बिचको सम्बन्ध होइन उहाँ कस्तो हुनुहुन्थ्यो उहाँले त तपाईँलाई पागल भन्नुभयो अब तपाईँ उहाँलाई के भन्नुहुन्छ होइन महापागल अनेस्ट भन्नुपर्दाखेरि मैले सधैँ एकदम रेस्पेक्ट गरेर र धेरै कुरा सिकेको हजुर गौरजीबाट सिकेको किनभने उहाँको जुन किसिमको टेम्पो उहाँले पक्रिनुहुन्थ्यो अभिनय गर्दाखेरि मैले त्यसैलाई फलो गरेको कहिले यो कुरो भन्नुभएको थियो उहाँलाई गौरी मैले तिमीबाट यो कुरा सिकेँ भनेर छ हामी कुरा हुन्छ र म हरेक चिजहरू कुनै पनि अब यस्ता कार्यक्रमहरू बनाउँदाखेरि मैले फर्स्ट कमेन्ट उहाँबाट लिन्छु कि किनभने जसबाट सिकेको हो त्यो त गुरु बराबर भयो नि त अनि यो गीत पनि फर्स्ट ड्राफ्ट एडिट गरिसकेपछि मैले उहाँलाई पठाएको थिएँ एकचोटि हेरिदिनु भनेर अनि सबै राम्रो छ भनेर भनेपछि अनि मन ढुक्क भएर अनि यसको फाइनल कपी निकालेको हामीहरूले तपाईँबाट त धेरै कुरो सिकेँ भन्नुभयो तपाईँले पनि त केही त लिनुभएको होला नि अनि आदान प्रदान नभइकन त कहाँ हुन्छ अभिनयमा त त्यस्तै हो नि यो फिल्डै यस्तै हो केही कुरा उहाँले सिकाउनुहुन्छ केही कुरा मबाट सिकिन्छ साथीभाइको सम्बन्ध यो क्षेत्रमा हामीले गर्ने नै त्यही त हो होइन हामीले जस्तो कामै गर्दा पनि इसाराले सोध्छौँ ठिक छ अलिकति सोसो भन्ने पनि मन मोल्यौँ भन्ने हुन्छ नि हो त्यस्तो त भइहाल्छ त्यो इम्बारेसिङ मोमेन्ट पनि एउटा राख्नुभएको छ तपाईँले सिनमा होइन अहिलेको जेनेरेसन नेक्स्ट जेनेरेसनले एउटा कलाकार ओल्ड जेनेरेसनलाई गर्ने बिहेभ होइन यस्तो जीवन भोग्नुभयो तपाईँले यो बिचमा अझ भनौँ तपाईँ अमेरिकाबाट फर्किसकेपछि भोग्नुभन्दा पनि मैले दुई चारवटा इन्टरभ्यू हेरेको थिएँ मान्छेको नाउँ नलियो अहिले त्यो इन्टरभ्यूमा एकदम नाउँ तोकेर भनिएको छ होइन त्यसलाई जवाफ हो मेरो तपाईँको नाम लिएको छ मभन्दा सिनियर आर्टिस्टको लिएको हुनाले त्यो मलाई लिए बराबर भयो जस्तै भुवन केसी राय समाल पनि एक्टर हुन् भन्ने कुरा उठाएछन् त्यहाँ इन्टरभ्यूमा अहिलेका नयाँ डाइरेक्टरहरूले अनि उहाँहरूलाई मेरो नाम त्यो लिनु बराबरै हो तब यस्ता व्यक्तित्वहरूको नाउँ लिन्छ नि किनभने मैले त म भन्छु नि अब मैले बारम्बार भन्ने गरेको छु म भुवन दाई हिरो भए देखेपछि मलाई म पनि हिरो हुन सक्छु कि भनेर हिरो भए मान्छे हो त्यो जुगासुगा पार्ने सबै उहाँकै हो अभिनय उहाँबाट सिकेँ होइन यस्ता व्यक्तित्वहरूलाई गाली गर्दाखेरि यो मलाई गरे भन्दा पनि बढी लाग्छ मलाई तपाईँको चाहिँ के छ
अनि मैले चाहिँ देखेको छु होइन आफूभन्दा सिनियर कलाकारलाई सेटमा, अनि तपाईँ यस्तो सिनियर भएर यति पनि गर्न सक्नुहुन्न कि नयाँ नयाँ मान्छेसँग तपाईँलाई डर लाग्यो, हेर्नुहोस् तपाईँहरूको त बच्चा जस्तो हो भन्ने शब्द नै प्रयोग भएको देखेको छु होइन. त्यो कस्तो एकदम अब किनभने त्यो पनि त मलाई लाग्यो सरी नै हो नि होइन. यस्ता इन्सिडेन्टहरू भएका छन् हुन्छन् त्यो चाहिँ हामीलाई दुःख लाग्छ. जस्तो अब मिडियाको अगाडि तपाईँहरूले एउटा कुरा याद गर्नु भएन त्यहाँ त्यो क्वेसन आउला भन्ने मैले सोचेको थिएँ. त्यहाँ मसँग एक्टिङ गर्ने एउटा को एक्टर छ, त्यो चाहिँ नि अहिलेको नयाँ जेनेरेसनको सुपरस्टार हो. त्यहाँ हेर्नुभयो होला, ऊ खालि ऐना हेर्न र आफ्नो ऊ गर्न मात्र व्यस्त छ कि, कसरी एक्टिङ गर्नु भन्नेपट्टि उसले ध्यान दिइरहेको छैन, आफ्नो क्यारेक्टरलाई ध्यान दिएको छैन. ऊ मलाई मेरो क्यारेक्टरलाई हेरेर खिचाइरहेको छ, त्यो पनि अहिलेको समस्या हो. त्यो पनि देखियो अहिले तपाईँले पछिल्लो टाइम धेरै सुपरस्टारहरूसँग काम गर्नुभयो, तीमध्ये एकजनालाई लक्षित हो यो? एकजनालाई होइन, मतलब मैले त्यसरी लक्षित गरेर उहाँहरूलाई त्यो सुन्नुहुन्छ कि सुन्नुहुन्न, हेर्नुहुन्छ कि हेर्नुहुन्न यो गीत. तर हामी एउटा अलिकति दुईवटा भोटो भए पनि फटाछौँ त धेरै. अब मलाई चित्त नबुझेको कुरो जति जुन हिसाबले हामी मेहनत गर्थ्यौँ नि पहिला, त्यो मेहनत अहिले देख्दिनँ क्या म. कट भन्न पाउँदैन डाइरेक्टरले, कुरा कुरामा बसेर कि त च्याट गर्न सुरु हुन्छ कि के गर्न सुरु हुन्छ होइन. अनि त्यो मेहनत नगरिकन टिक्न गाह्रो छ. अब जाउँ जस्तो यहाँ त तपाईँ भन्नुभयो होइन, खास तपाईँहरूको सम्बन्ध कस्तो सम्बन्ध हो? व्यक्तिगत रूपमा भेट्दा, प्राइभेट रूपमा होइन, साथीको रूपमा भेट्दा के भन्नुहुन्छ? उहाँले भन्दा पनि त भन्नुहुन्छ कि तिमी भन्नुहुन्छ कि? साथीले मलाई आजको दिनसम्म तिमी भन्ने सम्बोधन गर्नुभएको छैन है. जहिले जुन दिनदेखि उहाँको र मेरो परिचय भएको छ, उहाँले तपाईँ नै भनेर सुरुवातदेखि नै तिमी नै भन्ने गरेको छु. सो त्यो रेस्पेक्ट निरन्तर छ. सम्बन्ध छ. एउटा कुरा भनिदिन्छु, एउटा इन्सिडेन्ट मलाई याद आउँछ. महेन्द्र पुलिस क्लबभित्र उहाँको शुभ विवाह हुँदै थियो, जग्गेमा बस्नु भएको छ होइन, अनि म अगाडि बसेको थिएँ. सरोज खनाल अझ पनि चान्स छ आउने भए आइज यहाँ बस मेरो छेउमा भन्नुभएको थियो उहाँले. अहिले पनि मेरो कानमा गुन्जिन्छ. म पनि म्यारिड भइसकेँ, मतलब त्यो एउटा जोक गरेको, मतलब त्यति हाम्रो त्यो बन्ड अथवा भनौँ न केमिस्ट्री मिल्छ. र मलाई साँच्ची नै भनेको, मैले थुप्रै कलाकारहरूसँग काम गरेँ होइन, पुरानो सिरियन जति उहाँसँग मलाई काम गर्दाखेरि सहज हुन्छ नि, जति ट्युनिङ मिल्छ त्यति मैले अरूसँग पाएको थिइनँ. हजुर, त्यो चाहिँ म डिस्क्लोज गरिदिन चाहन्छु. हजुर, तपाईँबाट पनि केही रमाइलो किस्सा जाओस् न, उहाँबाट एउटा गइहाल्यो होइन, उहाँको हकमा चाहिँ के छ? होइन, ऊ त अब जिस्काइरहन्छ माताजी भनिरहेको हुन्छ, माते उसले फेरि बोलाउने फेरि माते हो, फेरि जहिले पनि माते नै हो. अन्त मातेसँग बिहा कहाँबाट गाते हुन्छ, जिस्किने रमाइलो गर्ने चिजहरू हो. एनिवे थ्याङ्क यू सो मच है. जाँदा जाँदै होइन, जस्तो सरोज खनाल सर भनेपछि गौरी म्यामलाई उहाँको कुन गीत चाहिँ झट्टा आउँछ कि, एउटा सिग्नेचर सङ हुन्छ नि, कुन आउँछ के भन्नु म कसो गरी? तपाईँ त गायिका पनि अलिकति दिनु गाइदेऊ. यो चाहिँ प्रेम पिण्डको गीत हो, अनि त्यसमा सरोज अति सुन्दर देखिएको पनि छ, गेटअप होइन, टिका, त्यो ढाका टोपी, अनि उहाँले बहुत राम्रो अभिनय गर्नुभएको छ. के भन्नु म कसो गरी परे, के भन्नु म कसो गरी परे, मोहिनीको माया जालैमा बोलाइरहने, टोलाइरहने, बोलाइरहने, टोलाइरहने, शनि हामी बोलाउन चाहन्छौँ, कृपया आइदिनु होला धेरै पछि. अच्छा लेकिन लन्डनको चिसोले समाउला र कति राम्रो सिङ्गर हो थाहा छैन. आज नयाँ रहस्य शनि रौनिया धेरै पछि मिडियामा फेरि पनि आउनु भएको छ. पक्कै पनि प्रेम पिण्डको चिरा पर्यो भन्ने गीत गैरी खेतको सिरे हान्यो.
उहाँकै गीत हो, नत्र यिनीहरूले छोड्दैन हो। तपाईँहरूसँगै हात गीत नगाए पनि अलिकति गर्नु पर्ला। गैरी खेतको सिरै हार्यो वर्षायाको धरुदीले, हो गैरी खेतको सिरै हार्यो वर्षायाको धरुदीले, हो नौनी जस्तो मेरो माना, नौनी जस्तो मेरो माना चिर पार्यो, उसको रूपको खरौटीले, उसको रूपको खरौटीले। हुन्छ, अहिले अलिकति दर्शकहरूलाई फेरि पनि धेरै पछि इन्टरेक्सन भएको छ, के गर्दै हुनुहुन्छ अहिले, कता हुनुहुन्छ? अहिले यतै छु, मोस्टली म यतै नै नेपालमै छु अहिले चाहिँ, अहिले काठमाडौँमै छु भन्नु पऱ्यो। हजुर, त्यति बेला प्रेमपिण्ड खेल्दाको सरोज खनाल र अहिलेको सरोज खनाल कस्तो लाग्छ यहाँलाई धेरै पछि? अब त्यो त सोध्ने प्रश्न अलिक भएन होला, किनभने मेरो लागि त उहाँ सधैँ एउटै हो कि, त्यो त्यो चेन्ज फिजिकल चेन्ज भन्नुभयो भने चाहिँ आई डोन्ट नो, ओभरअलमा समीक्षा रिभ्यु, मेरो मेरो लागि जुन उहाँ पहिला हुनुहुन्थ्यो इट अलवेज सधैँ एउटै रहन्छ कि, त्यो चाहिँ बिचमा उहाँ अब सिक्किमतिर हुनुहुन्थ्यो होइन, दार्जिलिङतिर हुनुहुन्थ्यो, तपाईँहरूको भेटघाट कतिको फोन कलहरू त्यतिको त्यति बेला के थियो थिएन है? तर तर यस्तो हो कि भाइ, इभन इफ यु डोन्ट मिट, कस्तो हुँदो रहेछ भने हामी पुरानो कलाकारहरू त्यो चाहिँ हाम्रो एउटा बन्ड जुन पहिलादेखि भएको, त्यो बिचमा नभेट्दाखेरि पनि आई थिङ्क दिजु इज अल्सो उहाँले अग्री गर्ने कुरा हो, त्यो बन्ड चाहिँ कस्तो हुन्छ भने भेट्ने बित्तिकै हिजै भेटा जस्तो हुन्छ क्या हामीलाई, त्यसले गर्दा त्यो कहिले पनि हामीलाई त्यो फिलै हुन्न कि, हामीले यति दिन नभेट्यो भने जस्तो हुँदै हुँदैन कि, होइन केही भन्नु छ उहाँको बारेमा तपाईँले? अब म त म म भन्छु पहिला उहाँलाई, उहाँको यो हेरेर त मैले आई हेभ टु से समथिङ होइन, त्यो त यस्तो भयो कि मसँग शब्दै छैन, मैले अघि पनि भने होइन, यस्तो यो हरेक मान्छेको जीवनमा जर्नीमा हुने एउटा त्यो पाना हुन्छ नि हाम्रो एभ्री पानामा, यो पनि एउटा पाना सबैको जीवनमा हुने कुरा हो, तर यति मजाले हामीले हेर्न पायौँ कि, आई मिन इट्स एक्चुली इट टच हाम्रो त्यो हरेक मुटुको हरेक कुनालाई नै छोयो के, सो इट वाज लाइक मैले भने नि शब्दै छैन दाइ, सुपर्ब एक्सलेन्ट। हजुर, अब तपाईँलाई यो बिचमा फिल्म मेकरहरूले हुन त लकडाउन भयो होइन, अफरहरू केही गर्नु भएको छ कि छैन, अब खेल्नुपर्छ अब हेर्दै जाउँ, नोबडी नोज व्हाट फ्युचर होल्ड्स होइन, त्यसले गर्दा विल सी, आउनुहुन्छ छिटै, विल सी, तपाईँ रेडी हो कि होइन भन्न खोजे हामीले चाहिँ बुझ्नु, म त सधैँ सधैँ रेडी हो, सधैँ रेडी, हजुर हजुर, हस् थ्याङ्क यू भेरी मच, थ्याङ्क यू, हस् थ्याङ्क यू।